सदा झैं आज पनि हामी हाम्रो कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषय लिएर यस भर्चुअल कक्षामा उपस्थित भइसकेका छौं। तयार हुनुहुन्छ हैन त? ल एकचोटी सम्झनुस् त यो भन्दा अघिल्लो पाठ हामीले के छलफल गरेका थियौं? याद आयो? हो, हामी एकाइ 4 को एकाइ 4 नागरिक चेतना पाठ 1 छलफल गरिसकेका छौं र हाम्रो पाठ 1 के थियो? राज्यका आधारभूत तत्त्वहरू सही, भूमि र जनसङ्ख्या हो। ल आजको हाम्रो रहेको छ राज्यका आधारभूत तत्त्व, सरकार, सार्वभौमसत्ता र संविधान। फेरि यहाँ स्लाइडमा पनि हेरौँ। आजको हाम्रो एकाइ 4 नागरिक चेतना, पाठ 2 राज्यका आधारभूत तत्त्व, सरकार, सार्वभौमसत्ता र संविधान। 3वटा आधारभूत तत्त्वको बारेमा छलफल गर्न गइरहेका छौं। चित्रले के बुझायो? हो, अहिलेको मन्त्रीमण्डल अथवा अहिलेको सरकार, नेपाल सरकार हो। सही छ। त्यस्तै गरेर लेखेकै छ नेपालको संविधान। ल अब अलिकति भाइ बहिनीहरू, अघि मैले भने जस्तै हामीले अघिल्लो पाठको बारेमा केही छलफल गरेर अनि हामी हाम्रो आजको पाठतर्फ प्रवेश गर्नेछौँ। तयार हुनुहुन्छ? कपी कलम लिएर अनि पाठ्यपुस्तक नि? हो, हाम्रो सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको पेज नम्बर कति रहेको छ? 56 मा यो पाठ रहेको छ। भाइ बहिनीहरू, यो नक्सा हेर्नुस् त, याद आयो? हो, अघिल्लो पाठमा हेरेको थियौँ हामी। यो घर बन्दै गरेको छ सोधेको थिएँ नि त मैले, हैन? यो बन्दै गरेको घरलाई चाहिने, बनाउनको लागि चाहिने आवश्यक तत्त्वहरू के होलान् भनेको थियो, हैन? हो, जस्तै हामीहरूले इटा, काठ, सिमेन्ट, ढुङ्गा, बालुवा, रड, सिसा सम्पूर्ण कुराहरू चाहिन्छ। हो, एउटा घर बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू, त्यसको आवश्यक तत्त्वहरू हो। त्यस्तै गरेर भाइ बहिनीहरू, हामीहरूले विज्ञान विषय छलफल गरेका छौँ, पढेका छौँ, हैन? पानीमा आवश्यक तत्त्व के हुन्छ? H2O, हैन? हाइड्रोजनको 2 मात्रा अनि अक्सिजन भनेर पढेका छौँ नि। हो, त्यस्तै पानीको चाहिँ आवश्यक तत्त्व हाइड्रोजन, अक्सिजन भए जस्तै घर बनाउनको लागि यी तत्त्वहरू आवश्यक भए जस्तै राज्य हुनको लागि के आवश्यक तत्त्वहरू पर्दछ भनेर हामीहरूले छलफल गरेका थियौँ। हो, त्यसमा हामीहरूले राज्यका आवश्यक तत्त्वहरूमा के थियो? भूमि, जनसङ्ख्या सहित 2टा त पढिसकेका थियौँ र आजको हाम्रो रहेको छ सरकार, सार्वभौमसत्ता र संविधान। भाइ बहिनीहरू, हामीहरूले हो पाठ 1 मा राज्यका आधारभूत तत्त्वहरू कतिवटा तत्त्वको बारेमा छलफल गरेका थियौँ? सही, 2टा। के थियो? एउटा थियो भूमि र अर्को थियो जनसङ्ख्या। हो, जम्मा हामीहरूले कतिवटा? गुड, 5वटा हामीहरूले छलफल गर्नुपर्छ। राज्यका आधारभूत तत्त्व 5वटा छन् भनेर हामीहरूले छलफल गरेका थियौँ र जसमा भूमि र जनसङ्ख्याको बारेमा हामीहरूले छलफल गरिसकेका छौँ भने आजको हाम्रो यस बसाइमा भाइ बहिनीहरू राज्यका अरू 3वटा तत्त्वहरूको बारेमा हामी छलफल गर्नेछौँ विस्तृत रूपमा है। पहिलो हेर्नुस् त, सरकार, दोस्रो सार्वभौमसत्ता र तेस्रो संविधान। अर्थात् यसलाई हामीले पहिलो, दोस्रो, तेस्रो भने पनि हामीहरूले पहिलो भूमि, दोस्रो जनसङ्ख्या छलफल गरिसकेको छौँ, तेस्रोमा सरकार, चौथोमा सार्वभौमसत्ता र 5औँमा संविधानको बारेमा छलफल गर्नेछौँ। अब यति भए अगाडिको पनि सम्झना आयो। अब हामीहरूले यसलाई एक-एक गरेर विस्तृत रूपमा छलफल गर्दै अगाडि बढ्नेछौँ। हुन्छ? तयार हुनुहुन्छ हैन त? गुड। ल अब हामी राज्यको तेस्रो अथवा राज्यको अर्को आधारभूत तत्त्व के को बारेमा? सरकारको बारेमा छलफल गर्न गइरहेका छौँ र हामीले हाम्रो पाठ 1 मा अर्थात् अघिल्लो पाठमा सरकारको बारेमा पनि केही छलफल गरेका थियौँ नि, याद छ? हो नि, सरकार र राज्य एउटै हो त भन्दा होइन। सरकार के हो? राज्य सञ्चालनको एउटा माध्यम हो, साधन हो भनेर छलफल गरेका थियौँ। हो,
सरकारलाई मन्त्री परिषद मन्त्रीमण्डल पनि हुन्छ भनेका थियौँ। ल हेर्नुहोस्, यहाँनिर अहिलेको सरकारको प्रधानमन्त्री र मन्त्रीहरूको छलफलको एउटा चित्रलाई प्रस्तुत गरेको छु। अर्थात् राज्य सञ्चालनको विषयमा छलफल भइरह होला। किन? सरकारको काम भनेकै के हो? राज्य सञ्चालन गर्ने प्रमुख कुरा हो। अब भाइ बहिनीहरू, सरकारको बारेमा अझै बढी हामी छलफल गर्नेछौँ है। ल हेर्नुहोस् त, राज्यको तेस्रो अनिवार्य तत्त्व भनेको के हो? सरकार हो। पहिलो र दोस्रो भूमि जनसङ्ख्या, तेस्रो के आयो? सरकार। त्यस्तै गरेर सरकार राज्य सञ्चालनको माध्यम वा साधन हो। अर्थात् देशको सञ्चालन, राज्यलाई सञ्चालन गर्नको लागि सरकारको गठन भएको हुन्छ। जनताको प्रतिनिधि हो भनेर हामीले केही त बुझिसकेका छौँ। र सरकारको कार्य गर्न कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकअर्कामा जोडिएको देखाएको छ। अर्थात् एकअर्कासँग रिलेटेड छ। अर्थात् सरकारको काम गर्नको लागि, सरकारलाई, देशलाई चुस्त दुरुस्त गर्नको लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ भाइ बहिनीहरू। र अलिअलि म तपाईँहरूलाई यसको बारेमा भन्छु। त्योभन्दा बढी अहिले भाइ बहिनीहरूलाई म भन्छु, यसको बारेमा हामी विस्तृत रूपमा हामी कक्षा 8मा अलग अलग पाठमा यसको बारेमा छलफल गर्नेछौँ। अहिले त हामी सरकारको बारेमा मात्रै छलफल गर्नेछौँ। यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के लेखेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यो भनेको कार्यपालिका अथवा सरकार पनि भन्छौँ हामी होइन, यसलाई पनि कार्यपालिका भन्छौँ। मन्त्रीमण्डल, यस अन्तर्गत विभिन्न मन्त्रालयहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, दैनिक प्रशासनिक कामहरू यसै अन्तर्गत हुने गर्दछ। त्यस्तै गरेर यहाँ के लेखेको रहेछ हेर्नु, सर्वोच्च अदालत। अदालतको बारेमा थाहा छ? अदालतले न्याय सम्पादन गर्छ होइन। हाम्रो हक अधिकार कतै हनन भयो, केही भयो भने हामीले उजुरी गर्ने ठाउँ कहाँ हो? अदालत। न्याय माग्ने ठाउँ कहाँ हो? अदालत हो। यो भनेको न्यायपालिका अन्तर्गत पर्दछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कार्यपालिका भयो। सर्वोच्च अदालत, अदालत 3 तहको हुन्छ, हामीलाई थाहा छ है। हो, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत भनेर 3 तहको अदालतहरू रहेका छन्। हो, न्याय सम्पादन हुन्छ अर्थात् न्यायपालिका अन्तर्गत पर्दछ। त्यस्तै गरेर यो चित्र भनेको के हो? व्यवस्थापिका संसदको कार्यालयको चित्र हो। अर्थात् हामीहरूले मतदान दिएर यो चाहिँ सङ्घीय, अब बुझ्नुपर्छ यसरी, अहिले के छ त भन्दाखेरि 3 तहको सरकार छ। सङ्घीय गणतन्त्रात्मक राज्य हो हाम्रो होइन। हो, 3 तहको सरकार छ, केन्द्रमा अनि प्रदेशमा हो, अनि स्थानीय सरकार बनिन्छ। हो, यो केन्द्रमा रहेको व्यवस्थापिका संसदको कार्यालय हो। अर्थात् व्यवस्थापिका भनेर हामी यसलाई भन्दछौँ। हामीले पठाएको जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू बसेर मन्त्रीमण्डल गठन गर्ने, बनाउने, प्रधानमन्त्रीहरू छान्नेदेखि लिएर हो, राज्य सञ्चालनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब योभन्दा बढी अघि मैले भने हामी कक्षा 8मा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनटैको फरक हामी अध्ययन गर्नेछौँ है। हो, अहिले हामी के को बारेमा छलफल गर्दैछौँ? सरकार अर्थात् राज्य सञ्चालनको तेस्रो आधारभूत तत्त्व सरकारले गर्ने कामको बारेमा अलिकति छलफल गरौँ। सरकारले जनतालाई सङ्गठित गर्ने, सीमाको सुरक्षा गर्ने, त्यस्तै गरेर शान्ति सुरक्षाको काम गर्छ। सरकारको काम धेरै हुन्छ भाइ बहिनीहरू। अहिले हामीले ठिक्क चाहिने पढ्छौँ, छलफल गर्छौँ, अनि हाम्रो कक्षा बढ्दै जाँदा हामी धेरै कुराहरू अझै बढी बुझ्दै जानेछौँ। हो, सरकार गठन भएको हुन्छ र सरकारले जनतालाई सङ्गठित गर्ने, एकत्रित गर्ने होइन, सीमाहरूको, हाम्रो देशको सीमा जुन छ नि होइन, हाम्रो सीमा सुरक्षा गर्ने काम, त्यस्तै गरेर देशभित्र शान्ति सुरक्षा अमन चयन गर्ने काम कसको हो? सरकारको हो। यो सरकारले गर्दछ। त्यस्तै गरेर सरकारको अर्को महत्त्वपूर्ण काम भनेको के हो? कानुनको निर्माण गर्ने हो। कानुन भनेको देशको मूल कानुन भन्छौँ नि हामी,
पढाएको थियो है। हो, कक्षा 6 मा त भाइ बहिनीहरूले अलग्गै पाठ पढेको थियो नि त, संविधान भनेर। हो, कक्षा 6 मा पनि संविधान भनेर के गरेको थियो, अलग्गै पाठ पढेको थियो। हाम्रो संविधान भनेर एकाइ 4 को पाठ 1 मा पढेको थियो। हो, यो संविधान मसँग पनि छ। मैले यहाँनिर चाहिँ एउटा यो समीक्षात्मक अध्ययन कसैले लेखेको संविधानको पुस्तक भाइ बहिनीहरूलाई देखाउन ल्याएको छु। भाइ बहिनीहरू, अब त कक्षा 6 मा पनि पढ्यौँ, हामी 5 मा पनि केही संविधानको बारेमा हैन हामीले केही छलफल गर्यौँ। अब त तपाईहरुसँग पनि हाम्रो देशको संविधान एउटा चाहिन्छ। छ ल, जोसँग छ, छैन भने उहाँहरूले एउटा संविधान हामीले किनेर राख्न सक्छौँ, घरमा पनि होला है। हो, यो संविधान भनेको देशको मूल कानुन हो। यो कानुनको निर्माण गर्ने काम पनि सरकारले गर्दछ। त्यस्तै गरेर दैनिक प्रशासन सञ्चालन गर्ने, हेर्दै जानुस् है। दैनिक प्रशासन सञ्चालन गर्ने, राजस्व सङ्कलन गर्ने, वैदेशिक सम्बन्ध कायम गर्ने। दैनिक प्रशासन सञ्चालन भनेको हामीले कति कामहरू गर्न कार्यालयहरूमा जानुपर्छ, पर्दैन? पर्छ नि। हामी विद्यार्थीहरू हौँ, ठुलो क्लासमा गएपछि फर्महरू भर्नुपर्छ। अनि त्यसपछि हाम्रो चाहिँ जिल्लामा कार्यालय हुन्छ, वडामा पनि शिक्षाका अफिसर हुन्छन्, काम पर्न सक्छ हैन। विद्यालय पनि त एउटा शिक्षाको निकाय हो। विद्यालयमा दैनिक कामहरू भइरहेको हुन्छ, हो कि हैन? यी सबै काम गर्नको लागि के हुन्छ त भन्दाखेरि यो सरकारको काम हो, सरकारले सञ्चालन गरिरहेको हुन्छ। अझै पछाडि म प्रश्न पार्छु। त्यस्तै गरेर राजस्व सङ्कलन गर्ने, राजस्व भनेको चाहिँ कर तिर्ने हुन्छ नि। हामीले सामानहरू किन्दा अथवा हामीले उपभोग गरेको जग्गा जमिन घरहरूको पनि त हामीले राजस्व तिर्नुपर्छ। किनबेच गर्दा हैन, जनेका जग्गा जमिन किनबेच गर्दा पनि तिर्नुपर्छ। हो, यस्तो राजस्व सङ्कलन गर्ने, व्यापारहरू गर्नेबाट पनि हुन्छ हैन, गर्ने काम पनि सरकारले गर्दछ। त्यस्तै वैदेशिक सम्बन्ध कायम गर्ने, वैदेशिक सम्बन्ध भनेको हाम्रो देशको अरू देशहरूसँगको सम्बन्ध कायम गर्ने काम पनि सरकारले गर्छ। यस्ता धेरै कामहरू सरकारले गरिरहन्छ। अघि हामीले हेऱ्यौँ, शान्ति सुरक्षा कायम गर्ने, जनतालाई सङ्गठित गर्ने, धेरै छ है। यसलाई यी कामहरू पनि सरकारले गरिरहेको हुन्छ। यसलाई म सानो फेरि भाइ बहिनीहरूलाई एउटा उदाहरण दिन्छु। यहाँनिर के लेखेको छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। हामी शिक्षा मन्त्रालय मात्रै पनि भन्ने गर्छौँ हैन। हो, शिक्षा मन्त्रालयले एकछिनलाई शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री हुनुहुन्छ। अनि हामीले सरकार भनेको प्रधानमन्त्री तथा अन्य मन्त्रीहरू भनेको थियो कि थिएन? मन्त्री परिषद भनेको पनि थियो है। हो, अब एउटा उदाहरण, हामी विद्यार्थी शिक्षक भएकोले म विद्यार्थीहरूलाई यही उदाहरण दिन्छु। शिक्षाको सबैभन्दा तल्लो निकाय भनेको हामी विद्यार्थीहरू हौँ हैन। विद्यालय हो, त्यहाँ शिक्षकहरू हुनुहुन्छ, सञ्चालन गर्नको लागि प्रह हुनुहुन्छ, व्यवस्थापन समिति हुन्छ, हो कि हैन? हो नि। त्यस्तै गरेर वडाहरूमा, गाविसहरूमा, नगरपालिका महानगरपालिकाहरूमा शिक्षा विभाग हुन्छ, शिक्षालाई हेर्ने। जिल्लामा जिल्ला समन्वय इकाइ भनेर हुन्छ। त्यस्तै गरेर केन्द्रमा हैन विभागहरू हुन्छ, त्यस्तै मन्त्रालय हुन्छ। हो नि। हो, यो दैनिक कामकाज हुन्छ, हुँदैन? दैनिक विद्यालयमा पढाइहरू भइरहेको हुन्छ, बालबालिकाको फारम भर्नेदेखि लिएर परीक्षा सञ्चालन गर्ने, सर्टिफिकेटहरू दिने, यी कार्यहरू भइरहेको हुन्छ नि। हो, यस्ता खालका हरेक मन्त्रालय अन्तर्गत, हो कि हैन? हरेक मन्त्रालय अन्तर्गत सबै कामहरू भइरहेको हुन्छ। यसलाई भनिन्छ दैनिक प्रशासनिक कार्य। यो त साह्रै महत्त्वपूर्ण कार्य हो सरकारको। यो कार्य सरकारले गरिरहेको हुन्छ। त्यस्तै शिक्षा जस्तै एउटा सानो उदाहरण फेरि यहाँनिर नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग भनेको छ। अर्थात् करहरू राजस्व सम्बन्धी सङ्कलन गर्ने कार्यहरू गरे हुन्छ। हो नि। यही राजस्व सङ्कलन करहरू भएर त देशको बजेट बन्छ, देशका विकास निर्माणका क्रियाकलाप हुन्छन्। अर्थात् सरकारको काममा विकास निर्माणका क्रियाकलापहरू पनि त पर्छन् नि। हो। हो, त्यस्तै गरेर यहाँ के लेखेको रहेछ? परराष्ट्र मन्त्रालय। अघि भनेको नि वैदेशिक सम्बन्धहरू कायम गर्ने अरू देशहरूसँग। हो, परराष्ट्र मन्त्रालय अन्तर्गत
यस्ता क्रियाकलापहरू भइरहेका हुन्छन्। जस्तै यहाँनिर एउटा मैले भाइ बहिनीहरूलाई सानो एक्जाम्पल उदाहरण दिएको छु। यहाँनिर सार्क सम्मेलन भइरहेको छ। यस्तो सम्मेलन हाम्रो देशमा हुँदा यहाँको अरू देशको प्रतिनिधिहरूसँग सम्बन्ध कायम गर्ने, अन्त हुँदाखेरि होइन यहाँको हाम्रो प्रतिनिधिमण्डल त्यहाँ जाने हुन्छ होइन, जाने आउने अनि विभिन्न चाहिँ सम्बन्धहरू राख्ने हुन्छ होइन, व्यापार सम्झौताहरू अरू विभिन्न धेरै खाले सम्झौताहरू हुन्छ। यी सबै परराष्ट्र मन्त्रालय अन्तर्गत हुन्छन्। अर्थात् यस्ता खालका दैनिक क्रियाकलापहरू मन्त्रीमण्डल सरकारको कामहरू अन्तर्गत पर्दछ, दैनिक प्रशासनिक क्रियाकलाप अन्तर्गत पर्दछ भाइ बहिनीहरू। हो, कति धेरै कार्य रहेछ सरकारको होइन त। अब सरकारले अघि संविधान जारी गर्ने कुराहरू पनि गरेका थियो। यहाँनिर भाग 3 मौलिक हक र कर्तव्य भाग 3 मा रहेको छ भन्ने कुरा आएको छ। अब भाइ बहिनीहरू, असल सरकार कस्तो हुन्छ त? असल सरकारका गुणहरू के हुन्? सरकार असल भएन भने त जनताले पनि दुःख पाउँछ, हो कि होइन? हो नि, सरकार असल बन्नु पर्यो। राम्रो सरकार भयो भने देश विकास निर्माण हुन्छ, आर्थिक उन्नति हुन्छ, सामाजिक उन्नति हुन्छ। त्यसकारणले असल सरकार भनेको कस्तो सरकारहरू हाम्रो अभ्यासमा पनि रहेको छ। त्यसकारणले असल सरकारका गुणहरू के हुन् भन्नेतर्फ जाउँ है त। अनि मैले केही बुँदाहरू टिपेर ल्याएको छु, भाइ बहिनीहरूले पनि टिप्नुहोस् र घरमा आफूभन्दा ठुलो अभिभावकहरू, शिक्षकहरू, अरूहरूसँग सोधेर अझै धेरै बुँदाहरू थप्न सक्नुहुन्छ। किन भन्दाखेरि राम्रो हुनको लागि धेरै गुणहरू आवश्यक हुन्छ। सरकार असल बन्नको लागि केही महत्त्वपूर्ण गुणहरूको बारेमा मैले यहाँनिर बुँदागत रूपमा टिपेर ल्याएको छु। एक एक गर्दै छलफल गर्दै अगाडि बढौँ, हुन्छ? ल, तपाईँहरू पनि टिप्दै गर्नुहोला। जनतालाई सर्वोपरि ठानी जनहितमा कार्य गर्ने। अर्थात् सरकारले के गर्नु पर्यो भने आफ्नो सीमाभित्र रहेका जनताहरू नै सबैभन्दा ठुलो कुरा हो। जनतालाई नै सबै थोक सर्वोपरि ठान्ने र जनताहरूको हितमा के गर्दा जनतालाई खुसी हुन्छ, सेवा सुविधा कस्तो चाहिन्छ, विकास निर्माण के चाहिन्छ, जनताले के चाहेको छ, त्यसलाई हितमा राखेर काम गर्ने सरकार नै के हुन्छ? असल सरकार हुन्छ है। अब दोस्रोमा जाउँ त। जनतालाई सङ्गठित गर्ने। अर्थात् जनताहरूलाई हामी सबै, अब जस्तो मानिलिउँ नेपालको कुरा गर्दा हामी नेपाली हौँ भन्ने नेपालीत्वको भावना जगाउने, हामी एक हौँ भन्ने भावना जगाउने। कहीँ पनि भन्छ नि अङ्ग्रेजीमा डिभाइड एन्ड रुल्स भन्छ, त्यो गर्नु हुँदैन। सरकारले जहिले पनि, असल सरकारले जनताहरूलाई सङ्गठित गर्छ, सबैलाई समानताको भावनाले हेर्ने गर्दछ। त्यस्तै सार्वजनिक कामको पारदर्शिता। सार्वजनिक काम भनेको त सरकारले गर्ने प्रायः सबै सार्वजनिक काम हुन्छ। जति पनि सरकारले काम गरेको हुन्छ त्यसको हरेक पक्षहरू हुन्छ, त्यो पक्षहरूलाई पारदर्शी हुनु पर्यो, सबैले थाहा पाउन सक्ने हुनु पर्यो। गोप्य भयो, देखाइएन होइन, खर्च विवरणहरू जनताले थाहा पाएन भने त त्यहाँनिर पारदर्शिता भएन। त्यसकारण जति पनि सरकारले गर्ने कार्यहरू हुन्छ त्यो जनताहरूलाई के हुनु पर्यो? जानकारी हुनु पर्यो, पारदर्शी हुनु पर्यो सरकारको हरेक काम कारबाहीहरू। अनि जनता पनि त्यो सरकारप्रति के हुन्छ? खुसी हुन्छ। यो असल सरकारको गुणहरू हो। त्यस्तै गरेर असल सरकारले आफ्नो राज्यको र नागरिकको सुरक्षालाई सर्वोपरि हित सम्झेर काम गर्दछ। अर्थात् सीमा सुरक्षाका कुराहरू हुन्, नागरिक सुरक्षाका कुराहरू हुन्, शान्ति सुरक्षाहरू एकदम चुस्त दुरुस्त राख्दछ असल सरकारले। अर्को बुँदामा जाउँ। जिम्मेवारीता। अर्थात् हो राज्यप्रति र जनताप्रति जिम्मेवार हुन्छ असल सरकार भनेको जहिले पनि। कार्यको पारदर्शिता माथि पनि आयो, सार्वजनिक कामको पारदर्शिता हो। जे जति कामहरू सरकारले गर्छ नि सबै काम के हुनु पर्यो? पारदर्शी हुनु पर्यो, सबैलाई प्रष्ट हुनु पर्यो। त्यस्तै गरेर सेवा सुविधाको विस्तार। राज्यले आफ्नो कोषबाट सक्ने गरी जनताको सेवा सुविधामा ध्यान दिनु पर्दछ। मैले अघि भने नि जनतालाई केन्द्रबिन्दुमा राखेर जनताकै सेवा सुविधालाई मध्यनजर गरेर कार्य गर्नुपर्छ। त्यस्तो कार्य गर्ने सरकार के हो? गुड, असल सरकार हो।
त्यस्तै गरेर आर्थिक तथा भौतिक उन्नति गर्ने आदि, देशलाई आर्थिक रूपमा के गर्ने, समृद्ध बनाउने, भौतिक रूपमा पनि उन्नति गराउने हैन, विकास निर्माणका कार्यहरू गर्ने सरकार के हो त, असल सरकार हो। र केही बुदाहरू भाइ बहिनीहरू मैले यहाँनिर टिपेर भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ र आदि भनेको छ, यो मात्रै होइन अरू पनि छन्। भाइ बहिनीहरूले हो आफूभन्दा ठुलो अभिभावक शिक्षकहरू अनि आफैहरूले पनि अध्ययन गरेर छलफल गर, अरू बुदाहरू पनि असल सरकार कस्तो सरकार हुन्छ त भनेर आफूहरूले पनि सोचेर के गर्ने, लेख्ने, थप्ने। हस् ल, अब भाइ बहिनीहरू हामीले सरकार एउटा तेस्रो राज्य सञ्चालनको तेस्रो आधारभूत तत्त्व सरकारको बारेमा छलफल गऱ्यौँ। अब हामी अर्को आधारभूत तत्त्व के तर्फ अगाडि बढ्छौँ, सार्वभौम सत्ता। सुनिरहेको कुरा हो, के हो भन्ने लाग्ला हैन। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेको पनि सुन्या होला हो। यसलाई हामी बुदागत रूपमा हेर्दै जाउँ, हुन्छ। ल हेर्नुहोस्, सार्वभौम सत्ता भनेको एक प्रकारको के हो, शक्ति हो जुन आफ्नो सीमा क्षेत्रभित्र राज्यलाई प्राप्त सत्ताको अधिकार नै के हो, सार्वभौम सत्ता हो। सीमा क्षेत्र, सीमाभन्दा बाहिर त अर्को देशको सीमा, राज्यको सीमा छ नि त होइन हो। हाम्रो कुरा गर्ने हो भने हाम्रो नेपालको सीमा क्षेत्रभित्र होइन रहेको जुन राज्यलाई प्राप्त सत्ताको जुन अधिकार हुन्छ त्यसलाई नै के भनिन्छ, सार्वभौम सत्ता भनिन्छ। जस्तै यो सीमा हो, हामीलाई थाहा छ, हामीले अघिल्लो पाठमा पनि हेरिसक्यौँ, यो जति पनि माथि यो जुन बाहिरी लाइनीहरू छ यो हाम्रो सीमा हो। यो सीमा क्षेत्रभित्र जति पनि चाहिँ अधिकारहरू छ होइन, यहाँ जति पनि जति कुराहरू छ नि होइन हो, मानवीय भौतिक अन्य होइन सम्पूर्ण कुराहरू, जमिन मुनि भौगर्भिकदेखि लिएर सम्पूर्ण कुराहरूको जुन शक्ति छ त्यो नै के हो त, सार्वभौम सत्ता हो। त्यस्तै गरेर यसलाई अझै मैले अघि भनेको कुरालाई प्रष्ट पारौँ है। अर्को शब्दमा भन्दा राज्यको भूमिमा स्थित, यो भूमि है स्थित जमिन, हेर्नुहोस् है, जमिन, जल, जङ्गल, अन्य प्राकृतिक स्रोतहरू अर्थात् भूगोल, यो सम्पूर्ण भूगोल र राज्य सत्तामाथिको अधिकार नै के हो त, सार्वभौम सत्ता हो। हेर्नुहोस् है, फेरि माथिदेखि तीनवटै बुदालाई एकचोटि सरसर्ती म फेरि पढिदिन्छु भाइ बहिनीहरू, यहाँहरूले पनि हेर्नुहोस्, पढ्नुहोस्, टिप्नुहोस्। सार्वभौम सत्ता एक प्रकारको विशेष शक्ति हो। आफ्नो सीमा क्षेत्रभित्र राज्यलाई प्राप्त सत्ताको अधिकार नै सार्वभौम सत्ता हो। अर्को शब्दमा भन्दा राज्यको भूमिमा स्थित जमिन, जल, जङ्गल, प्राकृतिक स्रोत, भूगोल र राज्य सत्तामाथिको अधिकार नै के हो त, सार्वभौम सत्ता हो। अर्थात् यहाँनिर एउटा सीमा देखाइयो, सीमा क्षेत्रभित्र जति पनि रहेको, यहाँ हेर्नुहोस् जङ्गल छ, जल छ, जमिन छ, हिमाल पहाड, जति कुरा प्राकृतिक स्रोत साधन होइन, जति छ यी सम्पूर्ण कुराहरूमाथि अधिकार नै के हो त, अधिकार नै के हो, सार्वभौम सत्ता छ हो। अनि यो हाम्रो देशको सार्वभौम सत्ता, यो सम्पूर्णको अधिकार को माथि छ त, एकचोटि हेरौँ है त। यसैलाई प्रष्ट पारौँ, सार्वभौम सत्तालाई सम्प्रभुता पनि भनिन्छ है। सार्वभौम सत्तालाई सम्प्रभुता पनि भनिन्छ। सम्प्रभुता भनेको सर्वोच्च शक्ति, सबैभन्दा माथिल्लो शक्ति, जोसँग सार्वभौम सत्ता सम्पन्न जो छ त्यो एकदमै सर्वोच्च शक्तिमान पनि हो भनिन्छ। र यसलाई राज्यको प्राण भनिन्छ। सीमालाई अथवा भूमिलाई शरीर भने जस्तै, अघि हामीले पढेको थियौँ नि, भूमिलाई के भनेको थियो, शरीर जस्तै हो भनेको थियो भने यो चाहिँ प्राण जस्तो हो है, बुझ्नु पर्यो नि। सार्वभौम सत्ता चाहिँ राज्यको के हो, प्राण जस्तै हो। र
यसले राज्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व र मान्यता पनि प्रदान गर्दछ। यो ठुलो कुरा हो, यसैले धेरै कुराहरू निर्देशित गर्दछ। र मैले अघि पनि भने नेपालको संविधानमा चाहिँ यो सम्पूर्ण जुन सर्वोच्च अधिकार छ को माथि निहित भनेको छ भन्दा नेपालको संविधानमा नेपालको सार्वभौमिकता नेपाली जनतामा रहने व्यवस्था गरेको छ। भाइ बहिनीहरू, एकचोटि यसमा हेरौँ त। हामीसँग मैले भनेको छु नि संविधान पनि एउटा लिनु राम्रो हो, र यो संविधानको भाइ बहिनीहरू है प्रारम्भिक भनेर त्यहाँ भाग 1 प्रारम्भिक भनेको छ, यहाँ पनि मैले देखाउँदैछु हेर्नुहोस्, भाग 1 प्रारम्भिक भनेर है। यसमा के भनेको छ हेर्नुहोस् त, भाग 1 प्रारम्भिकको पनि 2 नम्बरमा सार्वभौम सत्ता र राजकीय सत्ता। हेर्नुहोस् है, सार्वभौम सत्ता र राजकीय सत्ता। मैले अहिले के भन्दै थिएँ, नेपालको चाहिँ सार्वभौम सत्ता त सबैभन्दा सर्वोच्च शक्ति रहेछ नि त। यो शक्ति कोमा रहेको छ भन्ने कुरा त संविधानले भन्नु पर्यो। के भनेको रहेछ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। कोमा रहेछ हो, तपाईँ हामी सबै नेपाली जनतामा रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। सबैभन्दा ठुलो कानुन संविधान हो। संविधानले जे भन्छ अक्षर सरकारले पनि पालना गर्ने हो, हामी जनताले पनि हो। त्यसकारणले नेपालको सार्वभौम सत्ताको अधिकार कोमा रहेछ? गुड, तपाईँ हामी अर्थात् नेपाली जनतामा रहेको छ। यो कुरा हाम्रो संविधानले नै बोलेको रहेछ हो। ल अब केही प्रश्न हुनुभयो, नेपालको सीमाभित्र रहेको जे जति चाहिँ प्राकृतिक राजकीय सरी हाम्रो चाहिँ जुन सत्ता हैन राजनीतिक यो गतिविधि सत्ताहरू छ, त्यस सम्पूर्ण कुराहरूको अधिकार, जल जमिन हैन खनिजहरू होस् जे जति होस्, यो सम्पूर्णको अधिकार नेपाली जनतामा छ है भनेर हाम्रो संविधानले नै हो किटान गरिदिएको छ। अब भाइ बहिनीहरू, हाम्रो 5औं अर्थात् राज्यको आधारभूत तत्त्व सरकार, सार्वभौमसत्ता र संविधान, त्यसमा 2टा हामीले पढिसक्यौँ। 5औं आधारभूत तत्त्व भनेको के हो? संविधान हो। अर्थात् संविधान भनेको के हो? याद आयो? सम्झना छ अलिअलि भाइ बहिनीहरू? याद गर्नुहोस्, याद गर्नुहोस्। पहिला पनि छलफल गरे हो यो विषयमा, हो कि होइन? भाइ बहिनीहरूले आफ्नो कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा अन्तर्गत हो एकाइ 4 कै पाठ 1 मा संविधान, हाम्रो संविधान भनेर छलफल गर्नुभएको छ। र यसमा संविधान भनेको के हो, संविधानलाई मुलुकको ऐना हेर्ने अनुहार पनि भनिन्छ किन भनेर धेरै कुराहरू र संविधानका विशेषताहरूको बारेमा छलफल गरिसक्नु भएको छ हो। अब यो राज्यको अहिले हामीले पढ्ने आवश्यक 5वटा तत्त्वहरूमा 5औं तत्त्वको रूपमा संविधान रहेको छ भाइ बहिनीहरू। र मैले पनि यहाँनिर संविधानको बारेमा यो पुस्तक ल्याएको छु र भाइ बहिनीहरू अघि पनि भनिसके कक्षा 7 मा आइसक्नु भएको छ। अब एउटा संविधान त बन्छ, सबैले आफूसँग राख्नुपर्छ। घरमा भए एउटैले काम दियो, छैन भने घरभरिलाई एउटाले काम दिन्छ है त। यसको व्यवस्था गर्नुहोला। ल हेर्नुहोस्, यहाँनिर के लेखेको छ, नेपालको संविधान। कतिजनालाई अहिले पनि के छ भन्दाखेरि एउटा भ्रम छ, हामी भन्दाखेरि नेपालको संविधान 2072 भन्ने गर्छौँ हो। हो किन? 72 मा जारी भएको थियो हो, सही हो। तर नेपालको संविधान यसको नाम हो, सम्झनाको लागि ब्र्याकेटमा मात्रै 2072 भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ हो। नेपालको संविधान, यो संविधान पनि हाम्रो देशको राज्य सत्ताको आधारभूत तत्त्वहरूमध्ये 5औं आधारभूत तत्त्वमा पर्दछ, अर्थात् महत्त्वपूर्ण तत्त्वको रूपमा पर्दछ। यो देशको मूल कानुन हो। यो संविधान किन देशको मुहार हेर्न
त्यहीबाट सकिन्छ भन्दा यही संविधानमा त देशलाई 7वटा प्रदेशमा चाहिँ हैन विभाजन गर्ने कुराहरू, विभाजन गरेर शासन पद्धति सञ्चालन गर्ने कुराहरू, देशमा 3 तहको सरकार हैन, केन्द्रमा सङ्घीय सरकार, त्यस्तै गरेर प्रदेशमा प्रदेश सरकार अनि स्थानीय सरकारका कुराहरू, सम्पूर्ण कुराहरू संविधानमै लिखित छ। त्यसकारणले संविधानलाई हामी के भन्छौँ? देशको मूल कानुन भन्छौँ। यो त तपाईहरुलाई सम्पूर्ण याद भइहाल्यो, किनभने अघिल्लो पाठमा पनि पुस्तकमा पनि छलफल गरिसक्नु भएको छ अघिल्लो कक्षामा हो। अब भाइ बहिनीहरू, संविधानले राज्य सञ्चालनको तौर तरिका र जनताको हक अधिकारको सुनिश्चितता गरेको हुन्छ। अर्थात् भाइ बहिनीहरू, जनताको हक अधिकार के हो त? मौलिक हक र कर्तव्य भनेर भाग 3 मा पनि के गरेको छ त? हो, हामी जनताहरूको अधिकार के हो त? हैन, मौलिक हक। त्यस्तै गरेर हाम्रो राज्यप्रतिको कर्तव्य के हो त? कर्तव्य भनेर संविधानमा उल्लेख गरेको छ भाग 3 मा। त्यस्तै गरेर राज्य सञ्चालन कसरी? अघि मैले भने नि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका कुराहरू हैन, त्यही अनुसार निर्वाचन भयो नि त हाम्रो देशमा। यी सम्पूर्ण कुराहरू के छ? नेपालको संविधानमै लेखिएको छ। त्यसैले त संविधानलाई कुनै पनि देशको मुहार हेर्ने ऐना पनि भनिन्छ। संविधानलाई हेर्ने हो भने, अक्षरश पढेर हेर्ने हो भने कुनै पनि देशको संविधानबाट त्यो देशको राज्य सञ्चालन कसरी भएको छ भनेर बुझ्न सकिन्छ। भाइ बहिनीहरू, हाम्रो आजको एकाइ 4 नागरिक चेतना पाठ 2 अन्तर्गत हामीहरूले राज्यका आधारभूत तत्त्व, सरकार, सार्वभौम सत्ता र संविधानका बारेमा छलफल गर्यौं र भाइ बहिनीहरूले यी अघिल्लो पाठमा पढेका 2वटा महत्त्वपूर्ण पहिलो र दोस्रो आधारभूत तत्त्व र आज छलफल गरेका 3वटा आधारभूत तत्त्व गरेर राज्य सञ्चालनका 5वटा आधारभूत तत्त्वहरू रहेका भन्ने बारेमा प्रष्ट हुनुभयो भन्ने मलाई लागेको छ। र अब तपाईहरूले संविधान पनि आफूसँग एउटा राख्नु नै हुनेछ भन्ने पनि मलाई आशा छ। भाइ बहिनीहरू, आजको हाम्रो छलफलको विषयलाई यही टुङ्ग्याउँदछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त भाइ बहिनीहरू, बिदा पाऊँ। नमस्कार।